दाई नमस्ते नमस्ते दीदी नमस्ते नमस्ते के छ त खबर हजुरहरुको खुट्टा काट्नु भएछ है आधै काट्नु भएछ त आधै गइसक्यो घुँडा दुख्ने भयो सर भाइले मैले नसकेपछि त भइज त्यस्तो लाग्छ मलाई मनमाने गहिले गहिले त झुन्डिनु मन लाग्छ मर्नु मन लाग्छ बिखानु मन लाग्छ हा बरे एउटा जिन्दगी होस् आज सम्झिन्छन् भोलि सम्झिन्छन् पर्सि त अवश्य त अब यो नानीहरूको दुःख देखेर मेरो दुःख देखेर एकखेप त हामी चारैजना मरौँ कि जस्तो नि लाग्छ मैले पाल्ने बेलामा काम गरेर खुवाउने बेलामा बुढीको खुवाइमा भन्नु पर्दो रहेछ त्यही मलाई एकदम पहिला योभन्दा अगाडि खुट्टा काट्दाखेरि म दिनरात रुएर म बिताउँथेँ तर योचोटि खुट्टा काट्दाखेरि हजुरहरूले सहयोग गर्नुभयो र त्यसको कारणले उहाँको खुट्टा जुन काट्नुको लागि रेडी गरिएको थियो पैसा नभएर उहाँहरू घरभित्र थुनिएर बस्नुभएको थियो आज खुट्टा पनि काटिएको छ जे भए पनि उहाँलाई आराम भएको छ धेरै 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 धन्यवाद चरण काफ्ले सन्तोष बुङना मकवानपुर पालुङ अञ्जना नेगी तामाङ सीतापुन भविष्यरापुन मायापुन मिना गुरुङ र एग थपलिया दाई उहाँहरूलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन व्यक्त गर्न चाहन्छु पैसा छैन उपचार गर्ने म मर्छु म श्रीमतीको सलमा झुडिएर म आत्महत्या गर्छु भनेर दुई तिनचोटि आत्महत्या गर्ने प्रयास पनि गर्नुभएको थियो आज तपाईँहरूको कारणले गर्दा यहाँसम्म आउनुभएको दुईवटा खुट्टा पसारेर म सुते जस्तो लाग्छ अनि यसो खुट्टा छाम्न खोज्छु खुट्टा भेट्दिनँ फेरि जसङ्ग भएर उड्छु दर्शक महानुभावहरू हामीले केही दिन अगाडि एउटा भिडियो प्रस्तुत गरेका थियौँ जहाँ चाहिँ खुट्टा काट्नको लागि पनि पैसा नभएर अथवा खुट्टा काटिनेछ भन्दै एकजना दाई धरधरी रुनु भएको थियो दर्शक महानुभावहरू जिन्दगीमा सबै कुरा होस् तर शरीरको अङ्ग गुमाइसकेपछि कति धेरै पीडा हुन्छ भन्ने कुरा सम्भवतः भनिराख्नु पर्दैन र उहाँले त्यही पीडाले बाँच्न नसकेर त्यही पीडाले गर्दा उहाँलाई भित्री मन दुखेर उहाँले दुई तिनचोटि पनि सलको श्रीमतीको सलमा आत्महत्या गर्ने पनि प्रयास गरिसक्नु भएको थियो तर उहाँको लागि हामीले अलिकति सहयोग रकमको लागि आह्वान गरेका थियौँ र केही सहयोग रकम पनि आएको छ अहिले उहाँको खुट्टा पनि काटिसकेको छ दर्शक महानुभावहरू खुट्टा काट्ने आधा खुट्टा काटिसकेको थियो फेरि अहिले आधा खुट्टा अझै पनि काटिएको छ आज सोही दाईलाई भेट्न भनेर आएका छौँ हामीसँग अलिकति उहाँलाई आएको सहयोग पनि छ सहयोग कसले कसले पठाउनु भयो र कति पठाउनु भएको छ भनेर त्यो हामी पनि जानकारी दिनेछौँ पहिला सुरुमा दाईसँग हामी भित्र कुराकानी गर्छौँ कुराकानी गरिसकेपछि कति छ सहयोग अनि के भयो कस्तो हुँदैछ बाँकी कुरो उहाँहरूसँग कुराकानी गर्न चाहन्छौँ पहिला हामी भित्र जान्छौँ दाई नमस्ते नमस्ते दिदी नमस्ते नमस्ते के छ त खबर हजुरहरूको खुट्टा काट्नु भएछ है आधै काट्नु भएछ त ओके दर्शक महानुभावहरू मैले भनिसकेको छु अब दाईको आधा खुट्टा पनि काटिसकेको छ घरमा आउनुभएको छ डिस्चार्ज भएर म उहाँसँग थोरै कुराकानी गर्छु र बाँकी हामीसँग यो भएको सहयोग रकम पनि बुझाउनेछौँ दाई के छ तपाईँको अवस्था अहिले हजुर नमस्कार के छ तपाईँको अवस्था अहिले मेरो अवस्था यही हजुर पैसा छैन खुट्टा काटेर डिस्चार्ज भएर घरमा आएको छु अब पैसा छैन अब फेरि पनि अब काट्नुपर्छ कि सर भनेर मैले सोधेँ उहाँ हस्पिटलमा भन्दाखेरि अब फिक्स छैन भन्नुभएको छ काट्नु पनि पर्दैन र नकाट्नु पनि पर्दैन भन्नु पनि सक्दैनौँ हामी माथि पनि काट्नु पनि पर्ने अवस्था पनि आउँछ भन्नुभएको छ उहाँहरूले डक्टर साहबहरूले हजुर अब ड्रेसिङ गर्न गइराख्नुपर्छ उता हजुर दिनौँ जानुपर्छ दिनौँ जानुपर्छ हजुर दिनौँ जानुपर्छ अनि हामी आज र हिजो चाहिँ अब यतै गऱ्यौँ यहीँ नजिकैमा भोलि चाहिँ उहीँ जानुपर्छ दुई दिन तिन दिनमा हामी उहाँ जानै पर्छ अब आउन जानुलाई तपाईँको 3,000 रुपियाँ पैसा लाग्छ गाडी भाडा अब उता गएपछि अब औषधिहरू किन्न लाउँछन् अब किन्नु पऱ्यो दाजुभाइ दिदीबहिनीहरूले यतिसम्म त हजुरहरूले सहयोग गर्नुभयो
फेरि पनि गर्नु हुन्छ होला भन्ने म आशा गर्छु। के गर्न म दुखी गरीब छु, खाऊ भने बेचौँ भने केही छैन, के गर्नु। तपाईँहरूले सहयोग गरेर मलाई यहाँसम्म ल्याउनु भयो। त्यही त अब दर्शक महानुभावहरू, पहिला आधा खुट्टा काटिएको थियो, फेरि पछि अझै पनि आधा काटिसकिएको छ, अझै पनि डक्टरले यत्तिकैमा निको हुन्छ पनि भनेको छैन, निको हुँदैन पनि भनेको छैन, अझै पनि माथि सर्यो भने काट्नुपर्छ, थाइबाट नै काट्नुपर्छ भनेको छ। अहिले चाहिँ आधा काटिएको छ, ताजा नै छ। कति दिन भयो आज खुट्टा काटेको दाइ? आज छ, पाँच छ दिन भयो। पाँच छ दिन भयो। जब खुट्टा काट्दाखेरि तपाईँलाई बेहोस गराइयो होला, खुट्टा काटियो होला, होइन? अनि होसमा आउने बित्तिकै के सोच्नु भयो भन्नु त? होसमा आउने बित्तिकै त मैले एकचोटि त धेरै रुएँ, म धेरै रुएँ। अब खुट्टै अब नभएपछि त मान्छेको संसारमा अब त धेरै जसो ऊ त पीडा त भइ नै हाल्छ। अब एउटा खुट्टाले हिँड्न सकिन्न, अनि अब भइसकेको सहारा लिँदा पनि अब कोही ठाउँ लडियो भने पनि उठ्न सकिन्न, त्यो सम्झेँ मैले। अब फेरि बालबच्चाहरू सानै सानै छन्, उनीहरूलाई अब कसले पढाउला, कसले हुर्काउला, कसले खुवाउला, त्यो सम्झेँ मैले। धेरै सम्झेर म रुएँ, अनि रुएपछि पनि अनि अब फेरि अब अलिअलि त मन त बुझाउनै पर्दो रहेछ, के गर्नु। सबैभन्दा ठुलो कुरो मन बुझाउनु हो। दिदी तपाईँको के छ खबर? मेरो के छ भाइ, अहिले बुढा ल्याइयो, अब के अरे श्रीमानको पनि अब खुट्टा अब के अरे यहाँ काटेर हुनु पनि सक्दैन, माथि पनि पुग्छ भन्नुभयो डाक्टर साहबहरूले। अनि मैले के अरे पैसा नभएर दुई दिनसम्म म भोकै बसेँ, भोकै बस्दा एकजना दाइले 2000 पैसा दिनुभयो। 2000 दिएर 2000 दबाई किने, 200 रुपियाँ खाना खाजा खानु दिनुभएको थियो। अनि खाजा हामी दुवै बुढाबुढीले खाजा खायौँ। अनि मैले पैसा नगर फेरि नथ्या बेच्नु पनि मैले खोजेँ भाइलाई, नथ्या बेचेर दबाई गरौँ पनि भने सुन पसाउनु, नथ्या पनि बेचेन दिएनन्, पैसा छैन भन्यो। अनि अहिले हजुरहरूको सहयोगले गर्दा मेरो बुढा खुट्टा आधी गयो, फेरि आधी पनि जानु सक्छ भन्नुभएको छ। अब भित्र अपरेसनमा खुट्टा काटिँदै गर्दा तपाईँ बाहिर हुनुहुन्थ्यो होला, काटिसकेपछि तपाईँलाई बोलाउनु भयो होला, त्यतिखेर के सोच्नु भयो भन्नु त, के आयो मनमा काटिसकिसकेपछि? काटिसक्दा के भयो भने हाम्रो जिन्दगी कस्तो रहेछ, हाम्रो भाग्य कस्तो रहेछ, मेरो छोरीहरूको भाग्य यति नराम्रो रहेछ, यतिकै बेलामा बुवाले खुवाउने बेलामा अहिले यस्तो भएर बस्नु परेको छ भन्ने सोच आयो। एक सोचा त हामी चारैजना कहीँ गएर मर्यौँ कि जस्तो पनि सोच आयो, यस्तो पनि सोचेँ मैले। फेरि अब नानीहरू के खाऊ के लाउँ भन्ने उमेरमा फेरि यस्तो पनि नगर्यौँ कि जस्तो पनि लाग्यो मलाई, सोचेँ। अनि यही भएर मन बुझाएँ, प्रेसर लो भएर दुई दिनसम्म म पनि बिमारी जस्तरी भए, म पनि हिँड्नै सकिनँ। गर्दा पनि एकजना बहिनीले दबाईहरू ल्याइदिनु भयो, पानी खाएँ दुई बोतल जति, अनि यहाँबाट पनि मैले सन्चो नभए नभए गरेँ मैले, यस्तो सोचेँ। फेरि एक मनले मन पनि बुझाएँ, धेरै रोएँ अप्सन गर्ने बेलामा पनि। बाहिर म घर आएँ, सहयोगको लागि बोलाउनु भएको थियो। म आधी म रुँदै रुँदै म आधी बाटोमा मैले हेर्नु पाएको थिइनँ, बाहिर हेरेर आयो, होस् आएकै छैन भेनाको भनौँ, मलाई डा भयो, कतिखेर पुग्नु कोठा भएर अनि हेरौँ भन्ने भयो मेरो मनमा। यस्तो गरेर बसेर मन बुझाएँ, हेरेँ, उहाँको अगाडि मैले धरौँ मुठु पाएर भित्र गएँ, म रोइनँ, अनि बाहिर आएर म धेरै रोएँ। यस्तो भयो सबै बुढाको जिन्दगी, हाम्रो भाग्य कस्तो रहेछ भनेर सोचेँ मैले धेरै। सबैजना सम्झायो मलाई, बहिनी नरुनु, यस्तै हो भाग्य सबैको, तपाईँको भाग्यमा जे लेखेको छ यही हुन्छ भनेर सोचेँ भने यसरी उसरी मैले मन बुझाएर बसेँ। मलाई डाबेर रातभरि सुतिनँ, रोएर सुतिनँ मैले। अनि भोलिपल्ट फेरि बुढा हेर्नु जाँदा मलाई आकाश किन किन सुन्नेको भन्नुभयो, मैले होइन सुन्नेको छैन, रातभरि रोयो रोयो के भन्नुभयो उहाँले, मैले होइन रोएको छैन। यस्तै भयो, मैले उहाँको मुख हेर्नु सकिनँ, निब्री परेर बो रोएँ, डा भयो मलाई। अनि भाइ एकछिन उसलाई भेटेर अनि बाहिर आएर बसेर अनि एउटा बुढी हामीले सम्झाउनु भयो, नानी नरुनु, तपाईँ रातभरि रुनु भएको छ, यस्तै हो नानीहरूलाई नानीहरूलाई पढाउनु हुर्काउनु पर्छ, तपाईँ कमजोरी भएपछि कसले यो बुकेर भाइले सार्छ, नानीहरूलाई कसले हेर्छ भन्नुभयो, डरो मुठो पारेँ अनि बसेँ।
दाई किन रुनु भयो तपाई? हैन सर, खै दुख लाग्दो रहेछ भाइ गरी। के कुराले दुख लाग्दो रहेछ भन्नु त? मैले पाल्ने बेलामा काम गरेर खुवाउने बेलामा बुढीको खुवाइमा भन्नु पर्दो रहेछ मलाई एकदम। आफूले कमाएर खुवाउने बेलामा अर्काको कमाइमा बस्नु पर्यो। हजुर, खुट्टा काटियो, खुट्टा काटियो। बालबच्चाहरू अब कसरी पढाउने होला, कसरी खुवाउने होला, त्यही मेरो दिमागमा त्यही मात्र घुम्छ, त्यही मात्र घुम्छ। हजुर, कसरी हुर्काउने, अब कसरी पढाउने, आफ्नै अब सकेको छुइनँ, काम गर्न कसरी पाल्ने, त्यही सम्झिन्छु म। एकदमै गाह्रो हुन्छ दर्शक महानुभावहरू, धेरै गाह्रो छ। यतिखेर उहाँले काम गरेर छोराछोरीलाई पढाएर हुर्काउने बेलामा उहाँको एउटा खुट्टा काटिएको छ, आधा खुट्टा, अझै पनि काट्नुपर्छ भनेर भनिसकेपछि डक्टरले कति धेरै पीडा हुन्छ होला, कति धेरै मनमा कुराहरू खेल्छन् होला, मरेर जाउँ भोलि बिहान श्रीमती छोराछोरीको के होला कसो होला, त्यो एउटा चिन्ता छ। बाँचौँ, आफूले काम गर्न सकिन्न, अरूको भरमा बस्नुपर्नेछ, घरमा एकजना महिला हुनुहुन्छ, उहाँले काम गरेर चारजनाको परिवार कसरी पाल्ने, उपचार अझै गर्न बाँकी छ, कसरी गर्ने, यो सम्पूर्ण कुराले रातभरि सुतेको छैन भने भन्नुभएको छ। अब अहिले दाइले के कुरा गर्नुहुन्छ दिदी तपाईँसँग? के कुरा गर्नुहुन्छ अहिले? अब घरको काम गरेर कति हुन्छ तिम्रो भने, के गरौँ, न मरौँ न के गरौँ, हामी काज केही छैन, बेच्ने कुरा केही छैन, नानीहरू यतिखेर अब खाउँ खाउँ बेलामा लाउनु बेलामा अरू लाएको देखेर यो गर्छन्, हामीले कसरी यो गर्नु भन्नुहुन्छ, भरे त मरौँ जस्तो कुरा गर्नुहुन्छ। मैले यस्तो नगर्नु, भाइहरूले सहयोग के गर्दा तपाईँ खुट्टा यहाँसम्म लिएको हुन्छ, अझै पनि कोसिस गर्नुहुन्छ, अझै पनि हामी कोसिस गर्छौँ भाइहरूसँग, भाइहरूले अझै पनि सहयोग गरेर तपाईँ खुट्टा लाउनुपर्छ, नक्कली खुट्टा लाएर पनि बाँच्नुपर्छ, हामी हेरेर गर्नुपर्छ, बच्चाहरूको बिहाल हुन्छ, हामी त मरौँला, बच्चाहरूलाई कसैले गर्दैनन्, बच्चाहरू आइ मरेपछि बिहाल हुन्छ बच्चाहरूको भन्ने सल्लाह भयो हाम्रो, त्यही सल्लाह भयो। त्यतिकै अब त्यो त्यस्तो चाहिँ सोच नल्याउनु होला, मर्नुपर्छ भन्ने सोच कहिले पनि नल्याउनु होला, किनकि बाँच्नुपर्छ, बाँचेपछि भोलि बिहान अझै पनि धेरै कुराहरू केही कुराहरू गर्नु छ होइन दाइ? त्यो मरेर मात्रै सम्भव छ त भन्नु त, तर श्रीमती चाहिँ हजुरले एकदमै मेहनतीले माया गर्ने पाउनु भएको रहेछ, लाग्छ कि लाग्दैन तपाईँलाई? मलाई त एकदम माया लाग्छ र उसले पनि मलाई माया गर्छ, त्यो माया गर्छ होला, अहिलेसम्म रुङ्गिरहेछ, मलाई उपचार गरिरहेछ, चाहे मागेर होस्, भिख मागेर होस्, चाहे सहयोग मागेर होस्, मलाई उपचार अहिलेसम्म यहाँसम्म भइरहेछ, र हजुरहरूले पनि मलाई धेरै माया गर्नुभयो, सहयोग दिनुभयो, र बाहिरबाट पनि सहयोग आयो, अस्ति हुँदै 60-70 हजार आएको छ, त्यसले उपचार भयो, अहिले सरले पनि अब दिनुहुँदैछ मलाई अलिअलि, अब खर्च सहयोग अब कति हुन्छ के हुन्छ अब सरले अहिले भन्नुहुन्छ दिनुहुन्छ, र बाहिरबाट अब आएको खर्च त मेरो भइसक्यो, अब उपरान्त भन्ने कुरो अब खै सर, अब के भन्नु र, अब बालबच्चाहरू सानै छन्, अब खुट्टा लगाइयो र काम गर्नु सानोतिनो सक्यो भने र कतै गर्नु सक्यो भनेदेखि कतै पाल्न सक्छु कि भन्ने आँट पनि हुन्छ घरिघरि। आँट सबैभन्दा ठुलो कुरो, आँट हो, आँटलाई हिम्मतलाई कहिले पनि नहार्नु होला। हजुर, सुरुमा यो रकम छ दर्शक महानुभावहरू, यो रकम कसले कति के कसरी पठाउनु भएको सम्पूर्ण कुरा तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु, र रकम पठाउने व्यक्तिहरूको नाम पनि म लिन चाहन्छु, म एकचोटि सम्पूर्णको नाम लिन चाहन्छु दर्शक महानुभावहरू, कसले सहयोग पठाउनु भएको छ, कहाँबाट कति पठाउनु भयो सम्पूर्ण कुरा म भन्न चाहन्छु। सुरुमा चरण काफले दिदी 8,000, सन्तोष बुगनाम 5,000, मकवानपुर पालुङ हाल इराक, अञ्जना नेगी तामाङ 9,000, सीता पुन, भविष्यरा पुन, माया पुन, मिना गुरुङ जम्मा गरेर उहाँले 3 जनाको लागि पठाइदिनु भएको थियो यो 48,000। सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु दर्शक महानुभावहरू, आज तपाईँहरूको कारणले उहाँको खुट्टा जुन काट्नुको लागि रेडी गरिएको थियो, पैसा नभएर उहाँहरू घरभित्र थुनिएर बस्नुभएको थियो, आज खुट्टा पनि काटिएको छ, जे भए पनि उहाँलाई आराम भएको छ, अनि अझै पनि भोलिको दिनमा खुट्टा काट्नुपर्छ या पर्दैन त्यो भने भोलि बिहान घाउलाई हेरेर थाहा हुनेछ, अहिलेलाई चाहिँ ठिकै छ, राम्रै भएको छ, अब भोलि बिहान के हुनसक्छ त्यो थाहा छैन भन्नुभएको छ। यो जम्मा रकम, सम्पूर्ण रकम म उहाँहरूलाई दिन चाहन्छु, यो रकमले आउँदो दिनहरूमा धेरै सहयोग हुनेछ, र यो रकम दाई, यो रकम छ नि एकदमै एकदमै कम कम खर्च गरेर, चाहिने ठाउँमा मात्रै खर्च गरेर पुऱ्याएर राख्नु होला, बुझ्नुभयो नि? लाउनु यो दुवैजना
सर धन्यवाद छ हजुरहरुलाई जति हजुरहरुले दिनु भएको छ यो मलाई सहयोग गर्नु भएको छ दाजुभाइ दिदीबहिनीहरुले तपाईहरुलाई धेरै धेरै धन्यवाद छ र मुडी मुडी धन्यवाद गर्दै म हजुरहरुले फेरि पनि सहयोग गर्नुहुन्छ भन्ने आशा राख्दै म हजुरहरुलाई आशीर्वाद धन्यवाद टक्राउँदैछु दिदी के भन्नुहुन्छ जसले हजुरहरुलाई यत्रो ठुलो रकम पठाइदिनु भयो म पनि भन्छु मेरो हेर बुढाको खोएर यस्तो धेरै सहयोग गर्नुभएको छ हजुर दिदी बहिनी दाजुको भाइहरूले धेरै धेरै धन्यवाद मेरो हिर्जाइदेखिको धेरै धन्यवाद मेरो अझै पनि मेरो बुढाको अब धेरै अझै पनि काट्नुपर्छ भन्ने डाक्टरसँगले भनिराख्नु भएको छ र अझै मलाई पनि यो बहिनीको दुःख हेरेर अझै सहयोग गर्नुहुन्छ भनेर अझै आशा लाग्छ मलाई हजुरहरूलाई धेरै धन्यवाद दिदी बहिनी दाजुभाइहरूलाई पैसा गर्नुभएकोमा मलाई थोरै अहिले एक ठाउँ त आज के अरे 7,000 तिर्नु छ यो पैसाले म थोरै 7,000 तिर्छु अनि अरू पैसाले म उहाँलाई दबाई गर्छु ठाडो गरेर दिदीबहिनीहरूले दाजुभाइहरूले पठाएको पैसाले यही भन्न चाहन्छु त्यही भन्न चाहनुहुन्छ धेरै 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 धन्यवाद चरण काफ्ले सन्तोष बुङनाम मकवानपुर पालुङ अञ्जना नेगी तामाङ सीतापुन भविष्यरापुन मायापुन मिना गुरुङ र एग थपलिया दाई उहाँहरूलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन व्यक्त गर्न चाहन्छु दाई दिदी तपाईँ एग दाई अनि दिदीलाई धेरै धेरै सम्झना के गर्दै हुनुहुन्छ कस्तो गर्दै हुनुहुन्छ लामो भए कुराकानी गर्न पाएको छैन तपाईँसँग तपाईँले जुन पठाउनु भएको थियो दाईको स्थिति पहिलो भिडियो हेरेर धेरै रुनु भएको थियो दाई पैसा छैन उपचार गर्ने म मर्छु म श्रीमतीको सलमा झुडिएर म आत्महत्या गर्छु भनेर दुई तिनचोटि आत्महत्या गर्ने प्रयास पनि गर्नुभएको थियो आज तपाईँहरूको कारणले गर्दा यहाँसम्म आउनुभएको छ भोलिको दिनमा अझै पनि सपोर्ट माया गरिदिनुहुन्छ त्यो हामीलाई पक्कै पनि लागिरहेको छ अहिले त्यस्तो भन्नुहुन्छ कि भन्नुहुन्न दिदी दाइले पहिला त हजुरको सलमा झुन्डिएर मर्छु भनेर पनि धेरै प्रयास गर्नुभयो अरे तपाईँले सम्झाउनु भयो अहिले चाहिँ त्यस्तो भन्नुभएको छ कि छैन अहिले त अब के अरे अहिले त अस्ति त अब यो नानीहरूको दुःख देखेर मेरो दुःख देखेर एकखेप त हामी चारैजना मरौँ कि जस्तो पनि लाग्छ भन्नुभयो मैले सम्झाएँ भाइहरूले धेरै सहयोग गर्नुभएको छ दिदीबहिनी दाजुभाइहरूले तपाईँको खुट्टा अझै पनि हाल्नुलाई म सहयोग हामी माग्नुपर्छ भाइहरूले गरिदिनुहुन्छ यस्तो नगरौँ अब के अरे कोठा जाउँ आज अब भाइ पनि भोलि गाउँ जाँदैछ अब यही भएर मैले टेन्सनले भा खाना पनि खाएको छैन यही कारणले अब घाउहरू सफा गर्नु दिनै लानुपर्छ अनि घर जाउँ भने मैले सोचेँ पनि फेरि घरमा ग्यासहरू चामलहरू पनि छैन केही पनि छैन खानेकुराहरू फेरि मैले अनि सोत्ता सोत्ता गरेर सुतिरहेको थिएँ अनि हजुरहरू भाइ बहिनी आएको देखेर म उठेँ अनि उठेर हामी चुबो लगाएर बसिरहेको थियौँ मैले उहाँले भात खाऊ खाऊ भन्दै थिएँ भयो नखाने ढाड दुखेछ भनेर म टाढिरहेको थिएँ टेन्सनले मलाई अब भोलि भाइ गयो भने मैले के गर्नु यहाँबाट कसरी लानु घाउ बिरिन्छ फेरि काट्नु माथि पर भने हामी मरेको जिन्दगी हुन्छ हाम्रो भन्ने म सोचेर बसिरहेको थिएँ दाइ अहिले त्यस्तो सोच आउँछ कि आउँदैन पहिलाको जस्तो हजुर सर घरिघरि त आउनु खोज्छ धेरै सम्झिन्छु सोच्छु अब मैले पहिला अब ज्यामी काम गरेर एक दुई पैसा ल्याउँथेँ र परिवारहरू खान पाउँथेँ सबैजना हामी चारजना रमाउनु भाइ अब अहिले मैले नसकेपछि त कहाँ पैसा हामी त्यस्तो लाग्छ मलाई मनमा कहिले कहिले त झुन्डिनु मन लाग्छ मर्नु मन लाग्छ बिख खानु मन लाग्छ हा बरे एउटा जिन्दगी होस् आज सम्झिन्छन् भोलि सम्झिन्छन् पर्सि त अवश्य बिर्सिन्छन् भन्ने त्यो सोच्छु घरि अब बालबच्चाहरू सानो सानै छन् अहिले नै म मऱ्यो भने पछि उनीहरूको सराप लाग्ला कि आँसु लाग्ला भन्छु त्यो सम्झिन्छु सर अब रातभरि निन्द्रा पनि लाग्दैन होला अहिले झुक्किनुहुन्छ कि झुक्किनु नअघि बन्दै हुनु त्यो खुट्टा चिलाए जस्तो हुन्छ अर्को खुट्टा सर मलाई यस्तो हुन्छ दुईवटा खुट्टा पसारेर म सुते जस्तो लाग्छ अनि यसो खुट्टा छाम्न खोज्छु खुट्टा भेट्दिनँ फेरि झसङ्ग भएर उड्छु त्यतिखेर पनि मन धेरै खेल्छ मनमा कुरा खेल्छ कुरा खेल्दाखेरि अब सम्झिन्छु धेरै अब के गरेर बाँचौँला कसरी गरेर खाउँला कसरी बालबच्चालाई चाहिँ अब पालन पोषण बिहादान गरौँला भन्ने त्यही सोच्छु घरिघरि मर्नु मन लाग्छ घरिघरि चाहिँ मनलाई नै सम्झाउँछु अब जे हुनु मेरो मात्र होइन सारा दुनियाँमा पनि त यस्तै भएको छ बाँचेको छन् भन्ने सम्झिन्छु त्यही कुराले चाहिँ आफ्नो मनलाई सम्हाल्नुपर्छ दर्शक मन बाबुले यो खुट्टा देख्नु भएको छ आज त्यहाँ 4-5 दिन भयो खुट्टा काटिएको अझै पनि घाउ बल्झिएर अझै माथि सर्यो भनेपछि फेरि पनि माथि थाइबाट नै खुट्टा काट्नुपर्ने भनेर भनेको छ तर हामी चाहिँ यही प्रार्थना गर्छौँ कि यति नै होस् जति काटिएको छ यति नै काट्नु परोस् त्योभन्दा माथि काट्न नपरोस् भनेर भन्न चाहन्छु किनकि यतिले पनि उहाँलाई
अझै पनि सहायता हुन्छ तर भोलि बिहान माथिबाट काट्नु पर्यो भने झनै गाह्रो हुन्छ। एक त उहाँहरूको अवस्था यस्तो छ, एकदमै नाजुक छ अवस्था। यो अवस्था यो अवस्थालाई हेरेर ज जसले सहयोग गरिदिनु भयो उहाँहरूलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद दिँदै, दाई दिदी अब जे जस्तो हुनु भइसक्यो हेर्नु, हजुर जे हुनु थियो त्यो भइसक्यो, अब मनलाई चित्त बुझाउनु पर्छ, सबैभन्दा ठुलो कुरो चित्त बुझाउनु पर्छ, सम्हाल्न सक्नुपर्छ, सम्हालिएर बस्नु होला, छोराछोरीको अगाडि नरुनु होला, होइन उहाँहरूलाई पनि नराम्रो लाग्छ, जे जस्तो भए पनि सम्हाल्नु पर्छ र राम्रोसँग केयर गरेर बस्नु होला। यो खर्च चाहिँ एकदमै चाहिने ठाउँमा मात्रै खर्च गर्नु होला। यतिखेर धेरैजनाले हेर्नु भएको छ तपाईँहरूलाई, देश विदेश नेपालबाट सबै ठाउँबाट हेर्नु भएको छ, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ? उहाँहरूलाई म के भन्न चाहन्छु भनेदेखि, दाजुभाइ दिदीबहिनी बाबुआमालाई नमस्कार छ। तपाईँहरूले मलाई सहयोग गर्नुभयो र यहाँसम्म अहिलेसम्म मलाई, पहिला योभन्दा अगाडि खुट्टा काट्दाखेरि म दिनरात रुएर म बिताउँथेँ, तर योचोटि खुट्टा काट्दाखेरि हजुरहरूले सहयोग गर्नुभयो र अहिले चाहिँ म रुनु परेको छैन, त्यति पोल्दैन। तर अब यतिमै बा निको हुन्छ कि भन्ने आशा गर्छु, बा बाथि नै काट्नुपर्ने हो कि त्यो पनि फिक्स छैन, डक्टरले पनि फिक्स दिएको छैन, अब तपाईँलाई निको हुन्छ पनि भनेको छैन, अब तपाईँलाई निको हुँदैन पनि भनेको छैन र हुन्छ पनि भनेको छैन। अब के कति काल अब तपाईँको खुट्टा मर्दै गयो, मासु मर्दै गयो, पाक्दै गयो भने माथि नै काट्नुपर्छ भनेको छ। अब हजुरहरूले मलाई सहयोग गर्नुभयो, फेरि पनि गर्नुहुन्छ भन्ने म आशा गर्दै म धन्यवाद हजुरहरूलाई। दिदी के भन्न चाहनुहुन्छ? भन्छु अब गएर काट्नु नपरो, दिदीभाइ दिदी दाजु बहिनीहरूले धेरै मेरो बुढाको लागि धेरै गर्नुभयो। पहिले पैसा नभएर हामी हस्पिटलबाट खुट्टा काट्नुपर्छ भने भन्दा पनि पैसा नभएर फर्केर आयौँ, हजुरहरूले नै सहयोग गरेर मैले खुट्टा काट मेरो बुढाको खुट्टा काटेर आएँ। अहिले अहिले चाहिँ पोल्नुलाई कम भएको छ, फेरि पनि डाक्टरले भन्नुभएको छ खुट्टा के अरे पाएको के मासु मर्दै आयो भने मासुसँगै पुग्छ भन्नुभएको छ। हजुरहरूले अझै पनि के अरे मलाई सहयोग मेरो बुढाको एउटा खुट्टा हालिदिनु हुन्छ कि भन्ने आशा छ मलाई। हजुरहरूलाई धेरै धन्यवाद, मेरो हृदयबाट मेरो आमा बाबुले भन्दा पनि बेसी तपाईँहरूले धेरै सहयोग गर्नुभएको छ। मेरो बच्चाहरू सानो सानो छन्, आफू ज्यानी कमाउनु सक्दिनँ, अरूको घरमा काम गर्छु, अरूको लुगा धोएर बच्चाहरू, हजुरहरूले काहीँ काम पाउनु भयो भने मलाई सानो भयो एउटा काम लगाइदिनुहुन्छ आशा छ मलाई। त्यही भन्न चाहन्छु। यतिखेर उहाँहरू मूलपानी बाबा चोकमा बस्नुहुन्छ, अब उहाँहरूको बसाइ उता धापा सिहाइट उतातिर पनि छ दर्शकमान बाबुहरू। त्यही भएर कामको लागि तपाईँसँग छ भने त्यो पनि भन्नु होला र बाँकी कुरो हामी अर्को भिडियोमा पनि कुराकानी गर्नेछौँ। आजलाई यति नै भन्न चाहन्छौँ, ज जसले सहयोग गर्नुभयो, ज जसले सहयोग पठाउनु भयो, आफ्नो दुःख सम्झेर उहाँहरूलाई सहयोग गरिदिनु भएको छ, हजुरहरूलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद दिँदै, नरुनुहोस्, आरामसँग बस्नुहोस्, मायाले बस्नुहोस्, सबैजना जे जस्तो भए पनि जिन्दगीमा सहनुपर्छ, यति नै भन्न चाहन्छु। हस्, धेरै धेरै धन्यवाद।